हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई, अनि सबैजनालाई वेलकम छ मेरो युट्युब च्यानलमा। आजको फेरि यो नयाँ भ्लगमा हामी चाहिँ अहिले लोअर मुस्ताङमा छौँ। अहिले हामी देख्न सक्नुहुन्छ वेदर यस्तो छ बिहानखेरि। अहिले चाहिँ बिहानको 7:30 भइसक्यो। यो पुरा जाडो छ क्या। यहाँ चाहिँ तपाईँको मुक्तिनाथ चाहिँ यहाँनिर छ। तपाईँले मुक्तिनाथ देख्नुहुँदैछ, यो जस्तो देख्नुभएको त्यहाँदेखि त्यो चाहिँ उकालो सिँढी सिँढी हो। माथि देख्नुभएको त मुक्तिनाथहरू हो। अप्पर मुस्ताङ चाहिँ तपाईँ यो साइडदेखिको लिएर यो साइड सबै अप्पर मुस्ताङ रहेछ। यता चाहिँ अप्पर मुस्ताङ यो साइड जानु पर्दो रहेछ है। पुरा जाडो छ है। यहाँतिर हेर्नुहोस् न, काम चल्दैछ नि। काम मतलब यो यहाँतिर चाहिँ ढुङ्गाको घर कसरी बनाएको भने चाहिँ यसो ढुङ्गाको ढुङ्गालाई यसो काटेर चाहिँ इँटा जस्तो बनाउँदो रहेछ नि। त्यही कारण चाहिँ घरमा इट ढुङ्गा मजाको टडक टडक परेको हुँदो रहेछ जी। कफी पिउँदैछु मर्निङको। आज चाहिँ हामी यहाँबाट फर्किने, हामी मुक्तिनाथबाट अलिक लेट चाहिँ भयो। अब फर्किँदाखेरि त खासै भिडियोजहरू बनाउँदिनँ, आउँदाखेरि बनाइरहेको छु जग्गा जग्गामा। आज चाहिँ हामी पर बन्जी जम्प चाहिँ हान्ने हो। दुई स्रवना सिजाले त हान्दैन, मलाई चाहिँ बन्जी जम्प हान्नु रहर छ क्या। त्यो पनि मेरो लाइफको एउटा टार्गेट थियो नि त, बन्जी जम्प चाहिँ कहिले हान्छु भनेर। आज बन्जी जम्प चाहिँ हान्ने हो। बन्जी जम्प भने पोखरासम्मको आज टार्गेट गरेछौँ। पोखरा पुगेनौँ भने पनि पोखराको नजिकसम्म जाने ट्राई गर्छौँ, त्यहीँ बस्नेछौँ। भोलि पोखरा घुम्ने हो। त्यहाँदेखि पोखरा घुमेपछि भोलि पोखरा घुमिसक्यो भने भोलि इभिनिङ टाइमतिर चाहिँ हामी काठमाडौँ तरफ जान्छौँ ल। काठमाडौँ घुम्ने, त्यहाँदेखि काठमाडौँमा चाहिँ हामी दुई दिन जस्तो बिताउँछौँ कि कतै, त्यस्तो प्लानिङ गर्दैछौँ है। हामी चाहिँ 13 दिनको बनाएर आएको, आजले हाम्रो 5th डे चालु भयो। आजको 5th डे सक्यो भने त्यहाँदेखि हामीसँग 8 दिन र बाँचेको हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो रुमबाट चाहिँ यस्तो भ्यू देख्ने थिएँ झट्ट ल। यो चाहिँ थियो हाम्रो रुम। श्रवण भाइ यहाँ छ, चिज दा यहाँ छ, मर्निङ दा, मर्निङ भाइ, यी सबै अब फेरि प्याकअप हुँदैछ हाम्रो। हेलमेटमा गोप्रो चार्जिङ गरेर सबै सेटिङ भइसक्यो ल। यो चाहिँ थियो हाम्रो हिजोको बाथरुम। अब चाहिँ हामी 10-15 मिनटमा निक्लिन्छौँ यहाँबाट, त्यहाँदेखि भेट्छु है। ल है गाइस, अब चाहिँ हामी हिँड्न लागेको। वेदर यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो भइरहेछ। गाडी चाहिँ सेटअप भइसकिसक्यो, यहाँ दाको पनि सेटअप भइसक्यो। यी सेटअप भयो मजाले। अब चाहिँ हिँड्नुपर्छ। ल हिँडेको अब चाहिँ अगाडिको दृश्यहरू यस्तो छ। यहाँबाट देखिने घोडाहरू चलिरहेको हुन्छ, यहाँ चाहिँ लोकल डोक देख्न सक्नुहुन्छ। यहाँबाट भ्यूहरू चाहिँ देख्नुहुन्छ, पारी पारी देख्नु भयो माउन्टेनहरू। घोडा चाहिँ राइड गर्नु पाइएन। ल चेक इट आउट भ्युज, एकपल्ट यो भ्यू हेर्नुहोस् गाइज। ल लास्ट हो यस्तो देख्नु पाउने, अब उता फेरि ओह्रा झरेपछि देख्नु पाइन्न। ल लास्ट, वाओ, ओएमजी। ल गाइज, हामी हिजो यो हेरिरहेको थियौँ हामीले, भोलि चाहिँ फर्किँदाखेरि चाहिँ जाने भनेर। जाउँ यतिकै एकछिन, परासम्म कस्तो फिल हुँदो रहेछ। अस्ति हामी नाइटमा हिँडेको, त्यो त धेरै लामो हो तर योभन्दा चाहिँ, यो पनि हल्लिँदो रहेछ नि त। Hehehe
यतिकै यो पनि कालीगण्डकी नै हो यो त्यही हो नि है कालीगण्डकी यो कालीघाटीबाट आएर होला कालीगण्डकी राखेको होइन त थाम्दैन होला यसले त बाइकहरू अस्तिको त यो यस्तो यो यो भन्नु यो कत्रो त थियो मोटा अन्त यो त अन्त तपाईँ माथि पुगेर उयो गर्नु पऱ्यो बाइक त कहाँ घुम्छ त फेरि अनि हजुर एत म बाइक कसरी घुम्छौ माथि नै ए माथि नै पुग्नु पऱ्यो यहाँ यस्तो देख्नुहुन्छ तपाईँ यस्तो गर्नु पऱ्यो त्यहाँ त्योबाट गएर चट्टै तल आउनु पऱ्यो जानु जानु न त अन्त ल गाइस यस्तो छ है यो चाहिँ हल्का रमाइलो ल हामी चाहिँ अहिले जुमसुङ आइपुग्यौँ Look guys, this is our next destination. हामीलाई यहाँनिर आउनु धेरै मन थियो तपाईँले हेर्न सक्नुहुन्छ कहाँनिर चाहिँ आएको रहेछौँ हामी भनेर ल है गाइस अब तपाईँले हेर्नुहुँदैछ अझै अर्को एउटा दृश्य अर्को एउटा भिलेज त्यो त हुनुहुन्छ यो मार्फा इन्ट्री हेर्नुहोस् है गाइस हेर्नुहोस् कस्तो छ होटल सनराइज यहाँ चाहिँ बस्नुपर्ने हुन्छ कि क्या यो अन्त चाहिएको गाइस यो हो नि त यस्तो सिनहरू खोजेको नि त हामीले ल हेर्नुहोस् तपाईँहरूले पनि मेरो भिडियोको तर्फबाट यस्तो सिनहरू देख्नु पाइरहनु भएको छ होइन कस्तो रहेछ सोच्दै गर्नु न यता अब रिल्सहरू पनि बनाउने हेरौँ आज चाहिँ हामी यहीँ बस्ने आज पुरा यहाँ चाहिँ हामी चाहिँ भिडियोजहरू बनाउने रिल्सहरू बनाउने सोचिरहेको छौँ मलाई देख्न सक्नुहुन्छ है हामी कपडा पुरा चेन्ज गरेर चाहिँ एउटा राखेको छ ल मेरो उकालो यस्तो रहेछ भाग्यमा जुरेको थिएछ यहाँनिर पनि आउने आउनु पाएँ खुसी लाग्छ सोचेको इच्छाहरू चाहिँ पुरा हुँदैछ नाइटमा पनि आउनु मजा हुँदैछ किनकि यहाँ जग्गा जग्गा लाइट पनि हाल्दैछ देख्नुभयो यहाँ गयो भने कहाँ पुग्छ यहाँ यस्तो जग्गा रहेछ यहाँ गल्ली गरेँ ऊ मार्फा चाहिँ त्यहाँ पनि छ त्यहाँ पनि जानुपर्छ अहिले त्यहाँनिर पनि मस्ट बस्ने जग्गा भिजिटिङ एरिया त्यो पनि त्यहाँ पनि जाने हामी हामीले चाहिँ सुटिङ यसरी गर्ने जेरी गल्लीमा बाइक कुदेको हामीले चाहिँ आयो यो त यहाँनिर छ लेखेको छ जेरी गल्लीमा चाहिँ सबैजनाले भिडियोहरू बनाउने इन्स्टा इन्स्टा रिल्सको लागि हामीले चाहिँ युट्युबको लागि सिधै भिडियो बाइकै कुदाइदिएको थिएन के भयो ठिकै छस् हामी चाहिँ भित्रभित्र सबै घुम्दैछौँ कस्तो रहेछ एङ्गलहरू भनेर हामी दुईजना छौँ यो ब्याकअपमा रहेछ भाइ यहाँबाट चाहिँ बाटो छ मेन मेन रोड चाहिँ यहाँबाट हो बेस्ट क्याम्प यस्तो चाहिँ यता त कहाँसम्म बरसम्म पुग्यो नि मजाको छ जग्गा यहाँ चाहिँ
यो गल्ली ओह्रालो गयो भने चाहिँ महापा स्टेडियम अन्त पिकनिक स्पटहरू रहेछ नि त है. एकछिनको तलसम्म पुगेर आउँछु है, कस्तो रहेछ, मजाको छ यहाँ पनि, मजा आएर छ यहाँ आएर चाहिँ शान्त फिल है, हल्ला पनि छैन, आफ्नो आफ्नो काममा मान्छे व्यस्त, घाम तापिरहेको जाडोमा है, यस्तो खालको छ है गल्ली चाहिँ. यहाँ चाहिँ तपाईँले एप्पल गार्डन देख्न सक्नुहुन्छ, हेर्नुहोस् हिँड्छ रहेछ गुम्बा चट्ट माथि देख्नुहुन्छ घुम्ने जग्गा है, त्यो छ है गल्ली चाहिँ. अन्त दाहार कस्तो मजा आइरहेछ, एकदम अहिले त्यो है फ्रेस पनि भयो, फ्रेस पनि भयो, रिल्याक्स फिल पनि आएछ. त्यस्तै छ सुट चाहिँ यहाँनिर चाहिँ मजा, हामी चाहिँ यहाँ अगाडि बसेको छौँ, हाम्रो सबै गाडी यहाँ पार्क गरिरहेछ. होटल तानपोपो भन्ने नाम छ हो होटल चाहिँ, डिफ्रेन्ट खालको छ नाम चाहिँ. यहाँ देख्नु सक्छ ऊ यहाँ डाँडा देख्नुहुँदैछ, त्यहाँनिर भ्यू पोइन्टमा जाने हामी दुईजना टिम चाहिँ. यो चाहिँ यहाँकै मान्छेलाई थाहा होला, यो ट्रेडिसनल हुनसक्छ कि बाल्नुले चाहिँ बाल्नुको लागि राखेको थियो होला कि सुकाएर ए हो रहेछ. ल हामी यहाँको नजदिक चाहिँ आइपुग्यो है, तर रोड चाहिँ अप्ठ्यारो होइन, देख्नु सक्नुहुन्छ यो भिलेज चाहिँ, यो त यत्रो भिलेज रहेछ, त्यहाँ पर सेतो सेतो त्यो के पो भन्छ यसले त माने, त्यो मानेदेखिको यता यता चाहिँ यो गाउँ यति रहेछ, गाउँ रहेछ. गाडी बाइकमा आएर यतिलाई चाहिँ हिँड्नु सक्छ होला, दुई दिनमा पुग्छ होला हौ. त्यो जुमसिमे बजारमा 12 बजी हो सरदा भन्ने मान्नु पर्छ त, अहिले पो आयो त गीत त, अरे अहिले पो थाहा भयो त गीत त. आज त 50 पनि हालेको छैन, आज चाहिँ हामीले बडीलाई फुल रेस्ट दिएको. हामी यहाँ कति चाहिँ आएको थियौँ, 12 बजी थियो है, सिधै प्लानिङ आफै हो त्यही हो, गाउँको ठाउँको सँगै हिँड्यो भने चाहिँ त्यही हो प्लानिङ बत्ती, अरू गाउँको भए कहाँ मिल्थ्यो होला त प्लानिङ होइन, सँगै हिँड्यो भने चाहिँ त्यो चाहिँ मिल्छ. कति डाउन छ हात्ती ढुङ्गा, घोडा ढुङ्गा भन्यो, घोडा ढुङ्गा, घोडा ढुङ्गा त चढेर घोडा जस्तो फिल हुन्छ अरे त्यहाँ चाहिँ होला, युट्युबमा हालेको थियो नि त बिहानखेरि, घोडा जस्तो चढेर चाहिँ घोडाको फिल हुन्छ अरे त, अगाडि त यस्तो भ्यू हुँदैन त वा. यतिको लागि आएको हामी यहाँ केही खासै त छैन रहेछ, यतिको रोड खोल्छु म, केही छैन रहेछ. ओ खेले त हाले सोधेको थियौँ हामीले त्यहाँ पुरा फुल भएकोमा, आधा बाटो हाम्रो रुमको अगाडिको एकजना आन्टीले चाहिँ छ ग्रास फुल्ने त, हाम्रो यस्तो सिजन दामी छ, आधा घन्टा लाग्छ बाइकमा जानुपर्छ, बाइकमा गएर चाहिँ त्यो कसैलाई सोध्नु, त्यहाँको 15 मिनट जस्तो हिँड्यो भने पुगिहाल्छ, गुराँस चाहिँ गुराँस फुलेको भिलेज छ भने थियो, गयौँ हामी बाइक लगेर आधा बाटोसम्म, त्यहाँदेखिको हामी त्यहाँ मान्छेलाई सोधेको कसैलाई थाहा छैन भन्छ, एकजना भाइलाई सोध्यो उसले भन्यो निकै टाढो हो नि दादा, हामी चाहिँ कहिले पनि गएको छैन, मान्छे जान्दै जान्छ भन्दै भन्यो, त यहाँको मान्छेहरू धेरै बिजी नै हुँदो रहेछ हौ, त्यहाँ यही गाउँको मान्छेलाई यहीँ गाउँको भित्रको सोध्दा कसैलाई कतिले थाहा हुँदैन क्या, कतिलाई निकै एजेड एज पुगेको होला त थाहा हुँदो रहेछ, नयाँ नयाँ होला त थाहै नहुँदो रहेछ. मार्पा बोर्ड चाहिँ यहाँ लगाइदिएको रहेछ,
पानीको छिटो आउँदैछ है गाइस, अब रिसाइरहेछ आज वेदर रिसाइरहेछ है। अब चाहिँ हामी सुरु हुन्छ एउटा सुट, हामी यहाँनिर दया ह्याङराई चाहिँ आउँदैछ। हुन्छ सर, डीको फर्स्ट र सेकेन्ड पार्ट छकेर चाहिँ अब थर्ड पार्टको लागि चाहिँ हल्का यो चाहिँ हल्का प्र्याक्टिस दिएको अरे हौ, यस्तो पाराले बनाउनु पऱ्यो भनेर सोच्दैछ क्या दया ह्याङराईले। कन्सर्न यसो लोकेसनहरू यस्तो याद गर्दैछ, पहिला त माथि थप्पड थप्पडमा बसेर बनाएको अरे कि, योपालि चाहिँ भित्रभित्र बनाउने भन्ने कुरा गर्दैछ नि त उहाँले। तपाईँहरू त्यो कबड्डीमा झगडा परेको यही गल्ली हो, त्यो लात हाना हान गरेको यही गल्लीमा हो, काजीसँग क्या हो काजी कि कोसँग अब बम काजी र यही यही भित्र दैलोतिर लात हान यही दैलोतिर लात हाना खुट्टा छोड्नु खुट्टा छोड्नु सक्छ क्या यही गल्लीमै अरे यही दैलोतिर लात हानेको भन्छ दाइले। यो भित्र यो त तपाईँकै घर थिएन र बम काजीको घर हो यो, साइड दिनु अरे हौ बम काजी हो उहाँ चाहिँ। बहिनी हाँस्दै गयो नि बम काजी भन्दाखेरि त अन्त भयो ल। नाइट चाहिँ यस्तो देख्दो रहेछ है, जाडो मजाको छ है, नाइट भ्यू हेर्नुहोस् है, वाओ नाइट भ्यू मजाको देखियो। ल ल जाने हौ, ल हामी चाहिँ गुम्बा दर्शन गर्दैछौँ भित्र। देख्न सक्नुहुन्छ यहाँबाट भ्यू टपबाट सबै मार्फा गाउँ मार्फा मार्फा गाउँ मार्फा भिलेज के साह्रो मजाको चिसो हौ। भित्र त जानु हुँदैन, जा त हामी त जुत्तामा छ नि त, भित्र बस्नु हुन्न यहाँ चाहिँ देख्नुहुन्छ जति पनि यो गुम्बामा निर्माण बनाउँदाखेरि क्या सहयोग गर्नुहुने रहेछ नि उहाँको चाहिँ चन्दादाताहरूको चाहिँ सबको नाम चाहिँ यहाँ लेख्दै रहेछ सानो त। यो चाहिँ मार्फा गाउँ मुस्ताङ एरियाको त सबसे डेभलप भएको गाउँ चाहिँ यही अरे, धेरै डेभलप पनि छ यसो हेर्दा पनि तपाईँले देख्न सक्नुहुन्छ है, मजाको क्लिन सफा निट राखेको है, कलरहरू घरमा मजाको लाइटहरू हालिरहेको त्यसै डेभलप त भनेको होइन नि डेभ, त्यही कारण त मुभी सुटिङ गर्नु आउँछ त यति साह्रो होइन, मुभी सुटिङ त्यसै गर्नु कहाँ आएको त, रोडबाट देख्दा अलग्गै छ नि। जेरी गल्ली हेरिदिउँ न नाइटमा कस्तो देख्दो रहेछ, त्यो जेरी गल्ली हो हिजो अस्ति नआउनु केसी आएको थियो भने चाहिँ नयाँ मुभी सुट गर्नु लागि, जेरी गल्ली यस्तो देख्दो रहेछ है, माथिसम्म जाँदिनँ अघि नै घुमिसकेको कस्तो देख्दो रहेछ नि ठिकैको, यो लाइटहरू जलाएको छैन नि, यो लाइटहरू जलायो भने चाहिँ
राम्रो देख्थ्यो होला, त्यहाँदेखि लाइट लाइटै लाइट हालेको छ, राम्रो देख्थ्यो होला, चलाएको छैन।